बरु ढिला नगरी ब्याक्टेरियाको रिप्रोडक्सन बारेसम्म भन्छु है त ब्याक्टेरियाले प्राय जसो बाइनरी फिसनबाट रिप्रोडक्सन गर्छन् बाइनरी फिसन हुँदा एउटा मच्योर ब्याक्टेरिया डिभाइड भएर दुईवटा ब्याक्टेरिया बन्छन् हो र टिचर प्रिभियस सेसनमा पढेको माइटोसिस सेल डिभिजनमा पनि एउटा सेल डिभाइड भएर दुईवटा सेल्स बन्छन् भनेर डिस्कस गरेका थियौँ बाइनरी फिसनमा पनि त्यस्तै हुन्छ हो माइटोसिस सेल डिभिजनमा पनि मदर सेल डिभाइड भएर दुईवटा डटर सेल त बन्छन् तर बाइनरी फिसन ठ्याक्कै माइटोसिस सेल डिभिजन जस्तो चाहिँ हुँदैन है त्यसो भए बाइनरी फिसनमा चाहिँ के चाहिँ हुन्छ त टिचर ल सुन ब्याक्टेरियाको सेल बाइनरी फिसन हुँदा दुईवटा स्टेप्समा डिभाइड हुन्छ पहिलो डिएनए डुप्लिकेसन अनि दोस्रो साइटोकिनेसिस म यसबारे अझै भन्छु है त तिमी ध्यान दिएर सुन बाइनरी फिसन हुनुभन्दा अगाडि ब्याक्टेरियल सेलले फुड अनि वाटर अब्जर्भ र स्टोर गर्छन् र बिस्तारै ब्याक्टेरियल सेल इनलार्ज हुन्छ त्यसपछि फेभरेबल कन्डिसनमा ब्याक्टेरियाको जेनेटिक मटेरियल डुप्लिकेसन अर्थात् डिएनए रेप्लिकेसन भएर त्यो डिएनएको कपी बन्छ अनि त्यसरी बनेको डिएनएको कपी डिभाइडिङ ब्याक्टेरियल सेलको एन्डतिर जान्छ र फाइनली साइटोप्लाजमको डिभिजन पछि दुईवटा ब्याक्टेरियल सेल्स बन्छ In other words, before binary fission, the bacterial cell absorbs water and stores food, resulting in the enlargement of its original size. Then, at favorable conditions, the genetic material, so DNA, of bacterial cells undergo duplication or replication to make copies. After that, the copies of DNA of dividing bacterial cells move towards opposite end of the cell. Later, each cell changes into a new bacterial cell. टिचर बाइनरी फिसन हुँदा एउटा ब्याक्टेरिया फाइनली दुईवटामा चेन्ज हुन्छ भन्ने त थाहा भयो अनि डिएनएले हेरिडिटरी क्यारेक्टरिस्टिक्स पेरेन्ट्सबाट सन्तानमा सार्छ भन्ने कुरा पनि प्रिभियस सेसनमा डिस्कस गरेको जस्तो लागेको थियो हो त्यही डिएनए फर्स्टमा आफै रेप्लिकेट भएर आफ्नो रेप्लिका अर कपी बनाउँछ र एउटा डिएनएबाट दुईवटा डिएनए बन्छ अनि सेल छुट्टिने बेला एक एकवटा डिएनए डटर सेल्समा रहन्छ बुझेँ टिचर डिएनएले आफ्नो कपी बनाएर एउटा डिएनएबाट दुईवटा डिएनए बन्छ अनि एउटा एउटा डिएनए ब्याक्टेरियल सेल डिभाइड भएर बनेका सेल्सहरूमा जाने रहेछन् होइन त हो नि त्यसपछि ब्याक्टेरियल सेलमा साइटोप्लाजमको डिभिजन हुने गर्छ अनि यो सबै स्टेपहरू कम्प्लिट हुन इकोलाई भनिने ब्याक्टेरियामा लगभग 20 मिनट जति टाइम लाग्छ Oh my God, 20 मिनेटमै बाइनरी फिसन कम्प्लिट हुन्छ यस अनि यसै बाइनरी फिसन भएर बनेका ब्याक्टेरियाहरू जेनेटिकली आइडेन्टिकल और सेम हुन्छन् है अब एउटै सेलबाट बनेका सेल्स जेनेटिकली आइडेन्टिकल त हुने भइहाले नि अनि सुन न्युट्रिन अगार जस्ता सोलिड मिडियममा ग्रो गर्दा एउटा ब्याक्टेरियल सेल एकबाट दुई दुईबाट चार गर्दै डिभाइड भएर एउटा मास बन्छ यस्तो ब्याक्टेरियल सेलको मासलाई कलोनी भनिन्छ ए सोलिड मिडियममा ब्याक्टेरियल सेल ग्रो गर्दा एउटा मास फर्म हुने रहेछ अनि त्यो मासलाई नै कोलोनी भनिने रहेछ हो तिमीले एकदमै ठिक भन्यो तर टिचर मिलियन्स अफ ब्याक्टेरियल सेल्सको कोलोनी भयो भने त त्यो ब्याक्टेरियल कोलोनी हाम्रो नेकेड आइले पनि देख्न सकिन्छ होला नि तिमीले एकदमै राम्रो गेस गर्यो ब्याक्टेरियल कोलोनी हाम्रो नाङ्गो आँखाले देख्न सकिन्छ कहाँ गेस गर्नु टिचर मैले देखेको रहेछु अहिले आएर पो बुझेँ त्यही माइक्रोबायोलोजीको ल्याब भिजिटमा दाई दिदीहरूले त्यो प्लेटमा टिक टिक परेको सानो सानो थोप्ला जस्तो ग्रो भएको देखाउनु भएको थियो त्यो त ब्याक्टेरियल कोलोनी पो रहेछ त हो सही भन्यो